प्रवेश राजपत्र कोशी प्रदेश सरकारद्वारा प्रकाशित खण्डीय 10 मा विराटनगर नेपाल वैशाख 15 गते 2083 साल अतिरिक्त 9 भाग्य 2 कोशी प्रदेश सरकारले विराटनगर नेपाल मुख्य तथा मन्त्री परिषद कार्यालय सूचना प्रकाशन निजामती कर्मचारीको पोशाक सम्बन्धी कार्य विरोधी बजेट सम्बन्धी व्यवहार 1 दफा 3 को उपदफा 2 बमोजिम पोशाक खरिद गर्न प्रत्येक सरहु कर्मचारीलाई प्रत्येक वार्षिक चैत्र महिनामा नेपाल सरकारले तोकिएको बमोजिम पोशाक भत्ताको अतिरिक्त प्रदेश सरकारले थप 5,500 रुपैयाँ पोशाकको भत्ता प्रदान गरिनेछ। तर आर्थिक वर्ष 2082-83 को हकमा मिति 2083 असार 15 गतेसम्म पोशाक भत्ता प्रदान गर्न बाध्य पार्नेछन्। 2 नम्बरमा यस कार्यविधि बमोजिम कर्मचारी प्रदान गरिने पोशाक भत्ताको लागि आवश्यक रकम सम्बन्धित कार्यालय आफ्नो वार्षिक बजेट तथा कार्य सम्पादन गर्नुपर्नेछ।